मण्डलीको सेवाकाई गर्नलाई तपाईले पोजिसन खोजिराख्नु आवश्यकता छैन पोजिसन भएर मात्र मण्डलीको सेवाकाई हुन्छ नसोच्नुस् पोजिसनले सेवाकाई गर्ने होइन सेवाकाई गर्ने भनेको तपाई र म हो प्रिय आज धेरै जनाले चाहिँ के लाग्छ मैले पोजिसन पाए भने म पनि सेवा गर्थे अरे हुने बिरुवाको चिल्लो पात नहुनेको खस्रो उलाई पदै दिए पनि उले उसको व्यवहारमा सेवाकाई गर्ने उसँग चाहिँ हृदय छैन सेवाको भावनाको हृदय छैन सेवात्मकको चाहिँ उसको चरित्र छैन भने उसलाई हामीले पास्टरको पदमा होइन रेभरेन्डको पदमा होइन बिसपको पदमा राख्दा पनि उसको व्यवहार सेवा गर्ने हुँदैन प्रिय रुल गर्ने हुन्छ मण्डलीको जति पनि यहाँ हाम्रो ओदाहरू होला कसैलाई पास्टर दिएको छ कसैलाई एल्डर दिएको छ कसैलाई बिसप दिएको छ कसैलाई रेभरेन्ड दिएको छ कसैलाई मिसन डाइरेक्टर दिएको छ कसैलाई के दिएको होला यो पदले सेवाकाई गर्ने होइन प्रियहरू हो यो पद भनेको अधिकार जमाउनु होइन मण्डलीमा यो भनेको सेवा गर्नको लागि राखिएको एउटा तह मात्र हो प्रियहरू हो तर सेवा गर्नको लागि कुनै मान र पद आवश्यकता छैन प्रियहरू सेवाको हृदय चाहिन्छ हामीलाई पनि कसैले मान पद दिएको होइन प्रियहरू हामी पनि पढेर आउनसाथ कसैले ए ल अब त पास्टर बन भनेर भनेको थिएन हाम्रो डिग्री हेरेर बाइबल कलेजमा पढ्दा पढ्दै त्यो सेवाको हृदय बोकेर मलाई कसैले दिएको थियो हाम्रो पास्टर प्रेम त्यही हुनुहुन्छ म दोलखाको सुसपास भन्ने ठाउँसम्म म हिँडेर पुग्थेँ रुत आमा बितेर जानुभयो उहाँलाई थाहा छ दोलखामा म सुसपाको ठाउँसम्म पुगेर म हिँडेर आउँथेँ फर्केर आउँदाखेरि 4 बजेपछि त्यहाँ गाडी हुन्थेन म त्यो 4 बजे पनि म चरीको बजारबाट हिँडेर म यता बोसम्म आउँथेँ प्रियहरू त्यो भनेको मेरो सेवाको हृदय भएको मानिस मसँग सेवाको हृदय थियो र पो त मैले ती सबै दुःख कष्ट पनि भोग्न तयार भएँ माओवादीको द्वन्द्वकालको समयमा थियो म शुक्रबारको बेलुका जान्थेँ सङ्गति सिद्धाएर म हिँडेर आउँथेँ अहिले पो गाडी पुग्यो अहिले 24 घन्टा गाडी जाला कसैले गर भनेर गरेको होइन मलाई यो मलाई कसैले गर अनि तँलाई म यो दिन्छु त्यो दिन्छु भनेर मैले पाउने आशा पनि गरिनँ किनकि म त्यतिखेर पनि विद्यार्थी नै थिएँ तर मसँग सेवाको हृदय थियो प्रियहरू दोलखाको जिल्लावासी कति होला तर दोलखामा म जति घुमेको कोही पनि छैन होला हाम्रो प्रेम पास्टर भन पछिको दोस्रोचोटि त्यत्तिकै घुमेन प्रियहरू 25 किलोको जेनेरेटर बोकेर घुम्थेँ तल पाउने आशामा मैले त्यो जेनेरेटर बोकेर हिँडेको पनि होइन र आज मण्डली सुरु गऱ्यौँ मण्डलीले मलाई चाहिँ नि तलब दिन्छ भनेर मण्डली सुरु पनि गरेको होइन र मण्डलीले दिएर तलब यो मण्डली सुरु गरेको पनि होइन त्यसैले गर्दाखेरि प्रियहरू हो सेवा गर्नको लागि ओदा होइन सेवाको हृदय चाहिन्छ उदाहरणको लागि तपाईँले हेर्नुभयो भने बाइबलमा पनि बाइबलको पहिलो सहित जो स्टेफनस छ स्टेफनसलाई कुनै पनि ओदा दिएको थिएन कहाँ यरुसलेमको मण्डलीमा यरुसलेमको मण्डलीमा उसलाई कुनै पनि स्थान थिएन तर पनि उसले के गर्यो ऊ बाहिर निस्केर उसले प्रचार गर्न सुरु गर्यो प्रचार गर्ने क्रममा उसलाई ढुङ्गाले हानेर मारियो र इतिहासमा उहाँको नाम अमर रहन पुग्यो किनकि बाइबलको पहिलो सहित को भन्दाखेरि स्टेफनसको नाम आउँछ नयाँ नियममा सेवाको हृदय सबैभन्दा प्रमुख चाहिँ हाम्रो जीवनमा चाहिन्छ सेवाकाई गर्छु भनेर मात्र तपाईँ हामीले हुँदैन प्रियहरू तपाईँहरू प्रत्येकलाई सेवा गर्ने मौका छ तपाईँहरू प्रत्येकजना सेवाकाईमा चाहिँ तपाईँहरू इन्भल्भ हुन सक्नुहुन्छ अथवा सहभागी हुन सक्नुहुन्छ यस्तो कुरा नसोच्नुहोस् कि खालि मैले पुलपिटमा बसेर मात्र पुलपिटको सेवाकाई मात्र सेवाकाई होइन परमेश्वरको र मण्डलीको सेवाकाई भनेको तपाईँले जुनै स्थानमा रहेर पनि जुनै तहबाट पनि जुनै क्षेत्रबाट पनि तपाईँ जस्तो अवस्थामा पनि तपाईँले मण्डलीलाई सेवा पुर्याउन सक्नुहुन्छ पैसा भएर मात्र मण्डलीलाई सेवा पुर्याउने होइन तपाईँको इच्छा हुनुपर्छ अनि जहाँ इच्छा त्यहाँ उपाय हुँदछ जहाँ इच्छा छैन त्यहाँ के पनि हुँदैन उपाय पनि निस्किँदैन प्रियहरू अनि त्यो व्यक्तिले मात्र बहानाको नाउँमा मण्डलीको सेवाकाईप्रति एउटा अवधारणा के हुन्छ अनि मैले पनि पद पाएँ त म पनि सेवा गर्थेँ भन्ने हुन्छ तर त्यस्तो व्यक्तिलाई पद दिइहाल्यो भने पनि उसले सेवा गर्दैन अब यिनै क्षेत्र हुन् बाइबलले मलाई चाहिँ नि जुन बाइबलले तपाईँहरू मलाई देखाएका क्षेत्रहरू